ए अहिले खुल्न आँटेछ नि त डिब्बरीको, अब खुल्नेवाला पनि त्यो ए एउटा चाहिँ लिप्सिस छ मात्रै खुलेर रहेछ, डिब्बरिङ चाहिँ खुल्न पाइन्छ। हो आजभोलि हिजो खुल्यो कि भयो, अस्ति पुगेको खुले थिएन, आज कि भोलि खुल्दैछ भन्ने सुनेको थिएँ मैले, खुल्ने हिजो खुल्यो कि होइन, घाँस काट्नलाई पनि सजिलो रहेछ त्यो, ठुलो सानो पनि हुँदैन त्यो, एउटै साइज साइज। यो चाहिँ यसको बिरुवा चाहिँ तपाईँहरूले जिल्लाबाटै ल्याएको हो? जिल्लाबाट ल्याएको छ, अहिले यो बर्खातिर त्यहीँबाट निस्किन्छ त्यो उखाल्ने उखाल्ने त्यसलाई। ए अलि ठुल्ठुलो पनि हुँदो रहेछ, परेन यतै यतै छ थुप्रै, कब्ली क्षेत्र वन क्षेत्रभित्र आफै परे यसो सम्पर्क गर्दो हुन्छ कब्ली पनि। फेरि पलाउँछ यो, यो अब यहाँ जहिले पानी पर्छ नि जस्तो पानी अब फागुन के अरे माघमा परेर पलाउँछ पुरै फेरि बुर्रै उम्रिन्छ, छर्नु पर्दैन घोगाबाट। यो हजुरले काटिराखेको यो सानो पनि रोपेकै घाँस हो कि यो चाहिँ कस्तो हो? के भन्छ यसलाई? ए जोइन्ट भेज। यो पनि राम्रो घाँस होला नि त होइन? ए अब यसको घाँस चाहिँ के अरे ऊ चाहिँ के हुन्छ त, यसको बिउ चाहिँ कस्तोबाट हुन्छ त यसको? अति सानो छ होइन मेथी जस्तो जोइन्ट भेज भने। ए अनि यहाँ अब यो पनि हजुरको यो यही यही फार्म अन्तर्गतको हो कि हजुरको यो चाहिँ व्यक्तिगत हो? दर्ता चाहिँ हुन्छ हामीले अब फार्मलाई नै गर्ने गरेको छ यताको वरिपरि, अनि यो पनि, अनि त्यो सबै गर्दाखेरि अहिले कति छ यो 36 कठावाला हो ए अँ, अनि त्यो 17 36 र 17 भनेपछि त 6 बिगा जति छ, 6 बिगा जति ए 15 कठा छ या सबै हजुरको आफ्नै जग्गा हो? यो चाहिँ अर्कै घोष, यो भाडामै लिनुपर्ने हुन्छ हामीले चाहिँ। कसरी तिर्नुपर्छ भाडा चाहिँ? 36 कठा छ कसरी चाहिँ यसको चाहिँ भाडा? तिरिसकेको छैन सर, उहाँले चाहिँ गठाको 2000 रुपियाँ हिसाब गर्नुभएको छ वर्षको। हजुर वर्षको भने 36 × 72 भनेको झन् 1,00,000 जस्तो पर हो। हजुर यहाँ घाँस मात्रै लगाइन्छ कि अरू खेती पनि गरिन्छ? अरू अब बाख्राको लागि लिएपछि चाहिँ अरू खेती चाहिँ गर्दैन सर, अब त्यही हुन्छ तरकारी खेतीको भयो भने चाहिँ तरकारी लाउँछ, तरकारी लाउँछ एक ठाउँमा, अनि अरू चाहिँ सबै घाँसै हुन्छ। ए यो डन्डा चाहिँ अनि किन आधा आधामा काट्नु भएको? यो यसको यसको डाँठ माथि माथि बिउ माथि माथि मात्रै छ सर, अनि त्यही भएर अब बोक्नलाई ओसार्नुलाई अप्ठ्यारो हुन्छ भनेर चाहिँ माथि माथि काटेको हो, अनि यो फेरि काट्नुपर्छ। यसबाट पलाउँछ? यसमा चाहिँ पलाउँदैन सर, यो मऱ्यो अब मऱ्यो। हजुर मल हुन्छ? मल हुन्छ। ए यसमा पलाउँदैन, यो अर्को उम्रिन्छ झरेको। यो टियो सेन्टी र अनि जोइन्ट भेज दुई किसिमको घाँस भयो हजुरहरूको यहाँ। ए यो खरेटो त खाँदैन? खरेटो खाँदैन सर, अब यो पहिल्यै काट्यो भने चाहिँ खान्छ, अहिले चाहिँ खाँदैन। ए यो चाहिँ त्यतिकै आफै पलाएको होइन? हजुर यो चाहिँ आफै आएको।
टियो सेन्टीको बिउ निकाल्नलाई उहाँले हार्भेस्ट गर्दै हुनुहुन्छ। तपाईँहरूलाई टियो सेन्टीको बिउ चाहिएको छ भने मकवानपुरको पदम पोखरीमा सम्पर्क गर्नु भने 100 रुपियाँ किलो पाइँदछ। यहाँ बेसरी धेरै टियो सेन्टीको बिउ निकाल्ने यहाँको साथीहरूको कार्यक्रम रहेछ। साना खुसा भएको यो घाँसलाई चाहिँ ज्वाइन्ट भेज घाँस भनिँदो रहेछ। यो पनि अब यसको चाहिँ मेथी जस्तो ससाना दाना देखिन्छ नि। यो पनि उहाँहरूले बिउ पकाएको यस्तो हेर्नुहोस् न, यस्तो सानो दानाहरू खास गरिकन यसरी मिच्यो भने पनि हातमा यस्तो साना दाना आउँदो रहेछ है। यो यस्तोहरू यो चाहिँ यसलाई चाहिँ उहाँहरूले ज्वाइन्ट भेज भन्नुहुन्छ। यसको पनि बिउ चाहिँ यहाँ उहाँहरूले हार्भेस्ट गर्दै हुनुहुन्छ अहिले। यसको पनि बेसरी बिउ पाउँदो रहेछ यस्तो। यो बाख्राको लागि असाध्यै राम्रो अरे। यो उहाँहरूको 6-7 बिघामा लगाउनु भएको छ यस्तो घाँस। ₹300-400 किलो भनेपछि त यो त महँगो रहेछ। भन त 1 किलो बनाउन पनि धेरै। यो चाहिँ के हो? यो चाहिँ यो बेग्लै खालको यो पनि जान्छ तर यो खास चाहिँ यो भन्दा पनि बढी चाहिँ यसको दाम रहेछ। यसको दाम अलिक बढी त्यो के भन्यो यसको नाम के भयो? स्टाइलो चाहिँ हराएछ। स्टाइलो चाहिँ त्यही 500-600 यो स्टाइलो स्टाइलो भने चाहिँ ए त सानो स्टाइलो भने त सानो पो हुँदो रहेछ है। कतै ठुल्ठुलो हुन्छ होला भने यो चाहिँ स्टाइलो हो। यो चाहिँ यो पनि राम्रो घाँस हो। एकदम राम्रो घाँस हो। पोसिलो घाँस अनि जस यो अब एउटा एकजनाको चाहिँ यो भागमा यो कबुलियती वन चाहिँ कति कति पर्छ त किरणजी? एक डेढ बिघा जति एकजनाको पर्छ एक समूहको। यो जम्मा कति चाहिँ होला त यो तपाईँहरूको यो कबुलियती वन चाहिँ? अब हाम्रो अहिले समूह 22 हेक्टर छ। 22 हेक्टर 22 हेक्टर त मिनिमम भयो। 22 हेक्टर मिनिमम भइहाल्यो भनेपछि 11 भनेपछि समथिङ 30-35। असार साउनमा मात्रै होला नि त यो रोप्ने? रोप्ने त त्यही हो, चिसानको बेला, नभए त मरिहाल्छ।
एउटा मात्रै हुँदा त खुब सप्रिन्छ होला यो राम्रो हुन्छ त्यो पनि बोका नै जन्मेछ त्यसले फर्स्ट टाइम भएर अथवा यो अलिक सानो थियो होला अब त्यो झगडा गर्छ होला कुटामारी गर्छ होइन मैले यहाँ मोबाइलमा रेकर्ड गरिरहेको छु कि अब के कुरा गरौँ भने नि हजुरहरूले कसरी समूह बनाउनु भयो अनि कसरी पैसा उठाउनु भयो त्यस्तै त्यस्तै कुराहरू अलिकति क्षमा आउनु त त्यस्तै त्यस्तै कुराहरू भन्नु कतिजना समूहमा हुनुहुन्छ त्यस्तै कुराहरू हाम्रो समूह चाहिँ सर पहिला दर्ता गर्ने क्रममा चाहिँ हामीले 25-50 दर्ता गरेको थियो अनि त्यसपछि चाहिँ यो कार्यक्रममा दर्ता समूह दर्ता भइसकेपछि चाहिँ अनि यो कार्यक्रम रहेछ कि अलिकति समय पनि सिद्धिसकेको 2 दिन जति बाँकी रहेछ हामीले चाहिँ त्यहाँ गएर बुझ्दाखेरि 25 चाहिँ समूह चाहिन्छ भन्नुभयो त्यसपछि 25 ग्रुप बनेर अनि हामी गएर यही कार्यक्रम प्रत्यक्षको कार्यक्रमको लागि हामीले एकदम इच्छा थियो झन् रहेछ भनेर हामी चाहिँ एकदमै मिलेर 25 ग्रुपै मिलेर चाहिँ हालेको त्यसपछि फेरि अनुगमनमा आउनुभएको छ 25 होइन या यो 10 हुनुपर्छ भन्नुभयो अनि त्यसपछि फेरि 25 अनि फेरि 10 मात्रै छानेर अनि हामी त्यो टिम बनाइसकेपछि चाहिँ ल तपाईँहरूको कार्यक्रम ओके भयो भनेर भन्नुभयो कि फेरि गरेर पेस गर्दाखेरि अनि त्यसपछि अनि 10 नै यथावित भएर सुरु गरेको छु अनि बाँकीलाई चाहिँ अब यो अनुदान चाहिँ हामीलाई सुरुमा चाहिँ अब 30 कार्यक्रम भन्नुभएको थियो पछि अब कसरी 3 बाँड्दाखेरि 3 लाउँदाखेरि चाहिँ तपाईँहरूलाई कम पऱ्यो भन्नुभयो हामीलाई चाहिँ अहिले 16,63,000 मात्रै हामीले लियौँ अनि हाम्रो 10 मध्येबाट चाहिँ 1,42,000 चाहिँ हामीले भाग लाउँदाखेरि त्यति हामीले हाल्नुपर्ने रहेछ हजुर 1,42,000 चाहिँ एकजना बराबर उठाउनु पर्ने अनि हामीले चाहिँ सुरुमा अब एकैचोटि अब पैसा हुँदैन दिदीबहिनीहरूसँग त्यत्रो अनि कुनैले अब कति हुन्छ त्यति 15,000-20,000-50,000 गरेर चाहिँ जम्मा गरेर अनि यो सम्पन्न भइसकेपछि अनि हाम्रो अहिले सेयर चाहिँ हामीले 16 अनि एकजना बराबर 1,42,000 चान्चुन हालेको छ अनि अब यसरी 16 नगरीसम्म अहिले त्यो गर्दाखेरि नि पुगिरहेको छैन उसहरू देखिरहनु भएको छ अब कति समस्या छ त्यहाँनिर अब बाख्रा यता फिल्डमा जाने बाहिर निकालेर खाने ठाउँ बनाउनु सकेको छैन अनि पानीको समस्या छ पानीको पनि व्यवस्था भइसकेपछि चाहिँ हामीले यो 25 पनि त एउटा टिम छ नि त हाम्रो उहाँहरूलाई पनि एक सेक्सनमा तरकारी खेती लगाइदिने त्यस्तै कार्यक्रमहरू हुँदाखेरि या नहुँदाखेरि पनि कसरी हुन्छ व्यवस्थित गरेर हामी 10 चाहिँ आफ्नो हामी 10 बाख्रा हेर्छौँ अर्को 10 तरकारीतिर हेर्नुहुन्छ अनि अर्को 10 चाहिँ अब कुन हुन्छ गाई हुन्छ कि के हुन्छ कि त्यस्तै गरी जाने भनेर योजना चाहिँ बनाएको छ बचत अहिले हामीले सुरु गरेको छैन सर अब चाहिँ गर्नुपर्ने कुरो भएको छ हाम्रो अब तत्काल मिटिङ हुन्छ अनि यो व्यवस्थित गर्दा गर्दा यहाँ भएर नै त्यहाँ 1,42,000 सबैको सो लगानी हाम्रो भइसक्यो त्यो भइसकेपछि अनि अब बचत पनि गर्नुपर्ने रहेछ दाना पानीमा अलि समस्या अब महिनै पछि अलिक उसलाई दिनदिनै खुवाउनै पर्छ अब खातामा भनेको एउटा राखेको छैन सबै सिद्धिएको छ अनि अहिले चाहिँ अब कहिले उहाँ भाइले किन्नुहुन्छ कहिले मैले किन्छु त्यस्तै गरेर चाहिँ चलाइरहेको छु अनिखेर त्यसरी अब यसरी हुँदैन रहेछ अब बचत गऱ्यो भने चाहिँ महिनामा समूहमा जस्तै आज 100-150 गरेको हुन्छ त्यो गऱ्यो भने नि सजिलो हुने रहेछ त्यो गर्ने चाहिँ कुरो चाहिँ भइरहेछ हाम्रो चाहिँ
अहिले गरिसकेको छैन, अब चाहिँ अब एक दुई दिनमा मिटिङ हुन्छ, त्यो कुरा चाहिँ राखिरहेको छु। अनि त्यो घरैबाट आफैसँग भएको पैसा लगानी गरेको कि त्यो हजुरहरूले ऋण लियो कि कसरी? 1,42,000 पनि त ऋण लिएको नि सर, सङ्घ संस्था छ, समूह छ, बचत गरेको छ, अनि अहिले त अब समूह पनि अब दुई तिनवटा समूहै हुन्छ। अनि के र त्यहाँ अब यसरी चाहियो भनेपछि जसरी भए पनि बाख्रा पालन आय आर्जनमा ऋण लिएर चाहिँ व्यक्ति व्यक्ति गरेको ठाउँ गरिरहेकै थियो। अब गर्दाखेरि सामाजिक नै राम्रो हुन्छ, हामी त्यहाँ पनि गर्ने भन्दाखेरि अब प्रायः जस्तो ऋणै लिनुभएको छ। हजुर हजुरले पनि ऋण लिनुभयो कि हजुरसँग पैसा थियो आफ्नै? अब ऋणै हो नि सर, अब सबैको ऋणै त गर्नु पऱ्यो नि, अब ऋणै गरेर हालेछु। अब धेर थोरै आफ्नो हुन्छ, नपुगेको धेर थोरै चाहिँ ऋणै गरेर हालेछु। अनि 10 मध्ये सबै छोरी मान्छे हो कि केटाहरू हुन्छ? केटाहरू 3 हुनुहुन्छ, अब सबै केटी मान्छे। 7 चाहिँ छोरी हजुर। सबै समूह जस्तो 25-50 समूह छ नि, त्यसमा चाहिँ हजुरहरू यो महिला समूह हो कि मिक्स हो कि कस्तो छ? मिश्रित भनेको नै त्यो 3 हो सर मात्रै? हजुर जम्मैमा? जम्मैमा होल समूहमा पनि? हजुर, अरू सबै महिलै महिला हो। अनि 3 पनि आल्छीपन के सर, पुरुष हुँदाखेरि चाहिँ अलिक गाह्रो के, यस्तो कामहरू गर्दाखेरि चाहिँ म सक्दिनँ तपाईँहरू गर्नु, बरु म पैसा दिन्छु, त्यस्तो कुराहरू गर्नुहुन्छ कि। एकजना हुनुहुन्छ अहिले अब भ्याउँदै भ्याउनुहुन्न, उहाँ आउनुहुन्न, जसको पालोमा परेछ अब उहाँले गर्नुहुन्छ, अनि उहाँले चाहिँ अनि त्यो बाबत चाहिँ अनि खर्च दिनुहुन्छ गर्नेलाई। हजुर त्यसको चाहिँ के को आधारमा हजुरहरू लिनुहुन्छ त खर्च चाहिँ? त्यो चाहिँ अब उसले उसको मानौ अब हामी दुईजनाको पालो भयो भने, म गएन भने चाहिँ उहाँ एक्लैले अब उहाँको साथी खोजेर गरेको हुन्छ, एक्लैले जिम्मा लिएर अनि 5 सिद्धिसकेपछि अनि 2,000 दिनुभएको छ। हजुर त्यो हेर्ने बेलामा पाँच दिनको चाहिँ त्यसो गर्नुपर्छ, त्यसरी चलाइरहेको छ अहिले चाहिँ अहिलेसम्म। हजुर मैले मैले हुँदाखेरि चाहिँ यस्तै भन्दाखेरि चाहिँ गुरुमै सबैजना आउनुहुन्छ, के गर्नुपर्छ गुरुर गर्छन्, अनि अब 3 पुरुष हुन्छ, 2 र एकजना त झन् खर्च पनि त्यति त उनी गर्नुहुन्न, अनि एकजना चाहिँ यो भाइ सचिव चाहिँ यो बेसरी खट्नुहुन्छ उहाँ चाहिँ फेरि। अनि त्यो खर्च पनि नगर्ने आउने नआउनेलाई चाहिँ हजुरहरूले ग्रुपबाट निकालेको छैन त? निकालेको छैन, अब निकाल्ने क्रममा चाहिँ छ सर, त्यस्तो भयो भने उहाँलाई अब तपाईँलाई अब तपाईँले भ्याउनु पनि भएन भन्दाखेरि अब निस्किन्छु भन्नुभएको छ कि? अब भ्याउँदै नभ्याएपछि अब गर्ने क्रममा अब नियमभित्रै नछिरे जस्तै भए पनि आफूले राखेको नियममा आफै छिर्नु नछिर्नु भएपछि अब कसरी गर्ने त तपाईँ निस्किने कि? हामीले के गर्नुपर्छ भन्दाखेरि ठिकै छ म सोचौँला, नभए म सक्दिनँ छोड्छु नि त भन्ने कुरा भन्नुहुन्छ भन्न चाहिँ, तर निस्किनु भएको चाहिँ छैन। अनि अब त्यो हो त्यो निक्लाउँदाखेरि पनि नि तपाईँहरूलाई यस्तो समस्या होला नि त, जस्तै हजुरहरूले लगानी गर्नुभयो होइन, उहाँले पनि लगानी त गरेको छ, अहिले उहाँलाई फिर्ता पनि दिनु पर्यो होइन, अनि फेरि अब लगानी त सुरुमा बाख्रा नहुँदादेखि लगानी गरेको होला, अहिले बाख्रा पनि भयो, अलिअलि पैसा पनि अब बेच्दाखेरि त आउँथ्यो होला भन्ने आशा राखिराखेको हुन्छ फेरि होइन, हो त्यो चाहिँ कसरी मिलाउनुहुन्छ त अब हजुर? त्यो चाहिँ अब सुरुदेखि नै एकजनाले भन्दाखेरि चाहिँ हाम्रो सुरुदेखि नै लगानी त गर्नुभएकै छैन उहाँले, भएको त्यति पर्छ, हामीले नै बेहोरिरहेको छ त्यो पनि। ए हजुरले नै हालिदिएछ? हजुर हामीले हालेको हो, अब यो आउनुहुन्न भने चाहिँ उहाँलाई चाहिँ अब ठ्याक्कै निकाल्नु चाहिँ के निकाल्नु समूहमा चाहिँ रहिरहनुहुन्छ, यो भागमा चाहिँ बाख्राबाट चाहिँ बाहिर हुन्छ, उहाँले चाहिँ म राङ्गोतिर लाग्ने भन्ने कुरा चाहिँ त्यहाँ गर्नु भएको छ। हजुर राङ्गा चाहिँ पाउँछ यता बच्चा? पाउँछ है, राँगा भन्दा बाख्रा छिटो होला नि त, बाख्रा 1 बढ्छ, राँगा 2-3 वर्ष लाग्छ होला नि त? अब राँगा पनि हुन्छ सर 1 हुन्छ हुन्छ, पुरै मासु तयार हुने गर्न लाग्ने हुन्छ त्यो अनुसारको चाहिँ किन्नुपर्छ हामीले, सुरुमै किन्दाखेरि 15,000-16,000 पर्ने चाहिँ किन्नुपर्छ, अर्को वर्ष त डबल हुन्छ। अनि बाख्राको चाहिँ अब हजुरहरूले कसरी सङ्कलन गर्नुभयो? बाख्रा गाउँ गाउँमै थियो कि? बाख्रा गाउँ गाउँमै छ, गाउँमै, अब बाहिरको ल्याउँदाखेरि पानी लाग्ने रोग लाग्ने दुनियाँ हुन्छ, अनि त्यही भएर पहिला हाम्रै अब 10 पनि थियो आफ्नो बाख्रा, अब बाख्रा त सबैले पालेको थियो, 8-9 त पालेको हुन्छ, मैले पनि 2 मात्रै राखेर सबै छोड्ने दिदी हो।
पनि समूहमा हुँदैन कुनैको चाहिँ त्यस्तो भयो भने चाहिँ जसको बाख्रा छ मूल्याङ्कन गरेर हामीले चाहिँ अनि त्यो चाहिँ त्यहाँ हालिदिनु त उनीहरूको बाख्रा चाहिँ यो हुन्छ नि त भनेर बाख्रा पनि हिसाब गरेर हालेको छ चल्तीको भाउमा सर अब बिउ हेरेर चाहिँ अब हामीले पालिरहेको बेलामा कुन बिउ राम्रो हुन्छ भन्ने चाहिँ पत्ता लगाइसकेपछि चाहिँ अनि त्यही कुनैलाई 10,000 छ कुनैलाई 10,500 छ कुनैलाई 8,000 छ कुनै जुन अघि धेरै भएको ठाउँमा चाहिँ अलिक पाठीहरू छ सानसानो छ त्यो चाहिँ 5,500 6,000 7,000 हामीले 13,000 एउटालाई बढीमा म्याक्सिमम 13,500 किनेको छ त्यो उसको जात हुन्छ सर त्यहाँ जात चाहिँ हामीले हेर्दाखेरि थाहा हुन्छ एक बेदको हजुर जात अनुसारको अनि एक बेद दुई बेद भएकोलाई चाहिँ अब मूल्याङ्कन बढी आउँछ कोही ल्याउने बित्तिकै ब्याइरहेछ अब कोही अर्को महिनामा ब्याउने हुन्छ त्यस्तो ब्याउने ल्यायो भने छिटै आम्दानी हुन्छ भनेर चाहिँ त्यो अनुसारले पैसा हालेको हुन्छ अनि पाठीहरूलाई चाहिँ अब एक वर्ष कुर्नुपर्छ एक डेढ वर्ष कुर्नुपर्छ त्यही भएर त्यो चाहिँ 5,000 6,000 7,000 अब 6 महिना 6-8 महिना नभएसम्म बगलाउनु मिल्दैन अनि त्यही भएर अनि अब 3-4 महिनाको किन्यो भने अझै पर्खिनु पऱ्यो 3-4 महिना त यहीँ बगलाउनुलाई पनि अनि फेरि 6 महिना पर्खिँदा त्यही 1.5 वर्ष लाग्छ अनि त्यही अनुसारले चाहिँ मूल्याङ्कन गरेर गाउँघरमा अब व्यापारीले भन्दा हाम्रो चाहिँ महँगो पर्छ कि सर त्यही भएर एउटा व्यापारी दिएर अनि हाम्रो चाहिँ त बाख्रा कता छ भनेर हेर्नु लगाएर अनि कलेक्सन गरेर राखेको छ त्यसरी अहिले चाहिँ हजुरकोमा पानी कतिवटा चाहिँ माउ छ कतिवटा बच्चा छ बच्चा त अब भर्खरको फर्वर्ड भएर छ बाख्रा हाम्रो त्यहाँ अहिले 75 माउ छ माउ त्यो पाठी गरेर चाहिँ 75 अनि यहाँ आएर ब्याएको भनेको नै बच्चा चाहिँ जम्मा त्यहाँ कति 6-7 छ त्यो भने चाहिँ 80-82 भयो त्योमध्ये चाहिँ तपाईँहरूकोमा धेरै चाहिँ बोका छ कि पाठी छ त पाठी छ भने चाहिँ अर्को पालि धेरै हुँदैन अर्को पालिमा हजुर अहिले ब्याएको यो 6-7 मध्येमा चाहिँ बोको धेरै छ सर अहिले 2-3 छ होइन बराबर छ 3-3 बराबर जस्तै बेच्दाखेरि चाहिँ बोकाको भाउ अलिक बढी हुने रहेछ हजुर बोकाको भाउ चाहिँ अब बोकालाई चाहिँ 6 महिना नाघिसकेपछि चाहिँ उसले एकदम दुध पुग्यो भने चाहिँ बढी जान्छ अनि फेरि पाठीलाई चाहिँ फेरि एक बेद ब्याउने बेला भइसकेपछि फेरि त्यसलाई पनि बढी जान्छ नि त त्यस्तै हो त्यसरी नै हजुर सुरुमा चाहिँ बोकाको दाम बढी हुँदैछ पाठ पूजा यताउता गर्नेहरूले पनि खानेहरूले पनि बोका धेरै लान्छ त्यस्तोलाई चाहिँ बोका चाहिँ धेरै खोज्ने फेरि हामीले चाहिँ बिमा गर्नुपर्ने हुन्छ बिमा गर्दाखेरि चाहिँ फेरि पूजामा चल्दैन भन्दो रहेछ कि कान छेड्छ हजुर त्यस्तो कुरा पनि गर्नुहुँदो रहेछ कतिपयले हजुर अनि कुनैले चाहिँ कतिले चाहिँ त्यस्तो कुरा गर्नुहुन्न लानुहुन्छ हामीले ब्याएको बोका अब जसरी पनि बिमा त गर्नै परिहाल्यो बिमा त गर्नै पर्यो यहाँ राखेको त अब के चाहिँ सानै बेच्नु पऱ्यो हजुर नत्र भने त बिमा गर्नेलाई त ट्याग लाउनु पऱ्यो होइन ट्याग नलाएकोले पनि गर्दैन बिमा चाहिँ कस्तो रहेछ त सिस्टम भन्नु त बिमा कसरी गर्नुहुन्छ बिमा चाहिँ हामीले 10% चाहिँ तिर्नुपर्छ 100% तिर्ने अनि मऱ्यो भने चाहिँ उहाँहरूले 90% चाहिँ दिनुहुँदो रहेछ एउटा बाख्राको मूल्याङ्कन कति कति गरियो एउटाको त्यस्तै गरी 8,000-8.5-13,000 राखेको छ अनि बोकालाई चाहिँ बोकालाई फेरि यो अब बोकामा पनि समस्या छ कि सर हामीले 50,000 तिरेको हुन्छ उहाँहरूले 25,000 कराउँदा बल्ल बल्ल 30,000 गर्नुहुन्छ फेरि बिमाको क्रममा चाहिँ बिमाको सेक्सनपट्टि चाहिँ बोयरको मान्यता हामीले छैन भन्नुहुन्छ फेरि यता फेरि प्रत्यक्ष कार्यक्रममा बोयर नै चाहिन्छ भन्नुहुन्छ भनेपछि बोयर बोगामा चाहिँ अहिले घाटै छ हामीले 50,000 तिर्दाखेरि 30,000 मात्रै बिमा गरिदिनु भएको छ अरूको चाहिँ उच्च मूल्य नै छ जस्तो हजुरले बोयर किनेर ल्याउनुभयो 50,000 हजुर अनि त्यहाँ मन्त्रालयबाट सिफारिस बनाएर ल्याउँदा हुँदैन रहेछ 50,000 परेको हो 50,000 बिमा गरिदेऊ भन्दा मान्दैन रहेछ
मन्त्रालयबाट चाहिँ उहाँहरूको अफिसमा चाहिँ चिठी आउनुपर्छ अरे त्यही अनुसारको नीति नियम बनाएको चाहिँ त्यहाँ हुनुपर्छ अरे त्यही त हजुरहरूले बोका ल्याउँदा नि बोयरको बोका ल्याउँदा जति हजार पऱ्यो त्यति हजारको सिफारिस गरिदिनु भनेर मन्त्रालयबाट चिठी ल्याउँदा चाहिँ हुँदैन रहेछ त अँ त्यो कुरा नि गर्नु भएन सर हामीले त अब त्यसरी के ल्याउनुपर्छ के गर्नुपर्छ भन्दाखेरि भेटनरीको सिफारिस दिनु भन्नुभयो अनि भेटनरीले फेरि हामीले सिफारिस दिने हामीलाई अलि उस छैन भन्नुभयो कि फेरि हामीले त्यसरी बोयरलाई यसो गर्नु भनेर सिफारिस दिने चाहिँ हामीलाई त्यो आदेश नै छैन हामीले अहिले त्यो नगर्ने भन्नुभयो अनि चाहिँ लिएको हामीले चाहिँ यहाँबाट चाहिँ लिइसकेको थियो एकजना म्याडम नयाँ हुनुहुन्थ्यो अब उहाँलाई थाहा छ हेरिरहनु भएको थियो अनि खेर उहाँले बनाएर दिनुभयो कि अनि उहाँ पुग्दा क्यान्सल गर्नुभयो हुँदैन भन्नुभयो अनि मन्त्रालयबाट सिफारिस ल्याउँदा चाहिँ हुन्छ भन्ने जस्तो कुरा गर्नुभएको भए न त्यो अनुसारको हुन्छ कि हुन्थ्यो कि त्यो पनि हामीले जानकारी भएन कि सर अब नहुने त्यही अब सम्बन्धित कार्यालयहरूबाट पनि हुँदैन भन्नुभएपछि अनि हुँदैनै हो क्या अरे भनेर त्यसमा चाहिँ घाटा नै छ अरूमा चाहिँ मरे पनि त्यो छैन सर अस्ति एउटा त्यहाँ भाइकोमा 10,000 एउटा मरेको थियो मऱ्यो हजुर मरेको अनि चाहिँ 9,000 चाहिँ पाएको छ चेक मार्फत जम्मा खातामा जम्मा राखेको छ त्यो चाहिँ यो चाहिँ यहाँ हामीले पालेको ठाउँमा कि बेग्लै ठाउँमा हाम्रै बाख्रा हो त्यो हाम्रो एउटा अनि उहाँको पनि एउटा मरेको अनि हाम्रो नि एउटा उहाँको पनि बिमा थियो उहाँको नि आयो हाम्रो नि आयो अन्त 10,000 चाहिँ 9,000 पाउँदैछबाट पनि एउटा चाहिँ मऱ्यो हजुर अनि त्यसको चाहिँ तपाईँहरूलाई जस्तो बाख्रा मऱ्यो होइन के रोगले मऱ्यो होला भनेर त्यो चाहिँ गर्ने त्यो प्राविधिक सेवा चाहिँ कहाँबाट पाउनुहुन्छ प्राविधिक सेवा यहाँ सेवा केन्द्र छ सर अनि सेवा केन्द्रमा अब डाक्टरहरू चाहिँ 10 बजी आउनुहुन्छ अनि 5 बजी 4 बजी जानुहुन्छ अनि फोन गऱ्यो अब नजिक भयो भने चाहिँ उहाँहरू आउनुहुन्छ नभए चाहिँ यो एग्रेभेटहरू यो भाइको नि भाइ नै भयो एउटा फेन्जु भाइको पनि छ अनि सरले अब के सब भन्नुभयो उहाँहरू छ दुईवटा पसल छ यहाँ चाहिँ अनि उता 12 पनि छ समस्या पऱ्यो भने फोन गऱ्यो भने तुरुन्तै आउनुहुन्छ 12 भनेको अस्ति फुल भएको ठाउँमा जानुभयो होइन त्यो हजुर 12 चाहिँ त्यता होइन होइन यहीँ नजिकै हजुर आउनुहुन्छ हामीलाई चाहिँ अब यसरी टिम बनाउनु पर्छ हामीलाई चाहिन्छ समस्या हुन्छ भनेर चाहिँ वडामै कुरा राखेको अनि त्यसपछि आउनुहुन्छ फोन चाहिँ थाहा चाहिँ हुनु पऱ्यो तर आउनुहुन्छ अनि साधारण चाहिँ म आफै गर्छु म पनि ग्राफर छ हो म पनि गर्छु अनि धेरै अब त्यस्तो सलान चढाउनु पर्ने त्यस्तो भयो भने चाहिँ म गर्दिनँ अब त्यो हामीले चाहिँ पहिला हामीले सिकाउने क्रममा चाहिँ त्यस्तो थिएन हामीले सिकेको चाहिँ 54 सालमा हो गरिरहनु भएको छ त्यो काम वरिपरि यो गाउँमा सबै हजुरले नै सेवा दिएको मैले पहिले त्यही औषधि त्यही पसल चाहिँ गरेको थिएँ सर पसल गर्ने यति भेगमा सबै आफैले गर्ने गरेको थियो अनि पछि फेरि सरकारले नै ल अब प्लस टूको ऊ सर्टिफिकेट भएन भने यो औषधि बेच्नु पाउँदैन हुँदैन भन्नुभयो फेरि त्यसपछि ल त्यसो भए छोडिदिन्छु भनेर पसल चाहिँ छोडिदियो सर अनि पसल चाहिँ छैन आफ्नो लागि उपचार अब आफ्नो यस्तो भेगमा चाहिँ गरेर त्यति बेला अनि हजुरले पहिल्यै गरेको पहिल्यैदेखि काम गरिराखेको मान्छेले त पछि त्यो नयाँ नियम लाउँदा त पुरानोलाई पनि लागु हुने त हुन्थ्यो होला त्यस्तो त्यो ऊ प्राविधिकहरूले सर जस्तो हजुरले पहिला काम गर्नुभएको थियो 10-12 वर्ष काम गरेपछि नयाँ नियम आयो भने काम गरिराखेको मान्छेलाई त्यो नयाँ नियम अनुसारै ल्याउँदा त हुन्थ्यो होला त्यो त गरेन होइन त्यो चाहिँ त्यही भएर चाहिँ मैले अहिलेको चाहिँ कस्तो छ के छ अब पहिला त ज्वरो आउँदाखेरि कुन औषधि चलाउनु पर्छ त्यो पहिलाको औषधिहरू पनि परिवर्तन भएको छ कि सर त्यही भएर चाहिँ मैले चाहिँ 6 महिनाभित्रमा कुनलाई आवश्यकता अनुसार चाहिँ कुन बाख्रालाई चाहिँ नामले जुगो भइरहेछ अनि कुन बाख्राले ज्वरो आइरहेछ भनेर हामीले हेर्दा ठ्याक्कै थाहा हुन्छ यहाँ मेरो लागि चाहिँ यहाँको लागि चाहिँ अब यहाँको लागि यति भेगको लागि जुनको भए पनि त्यो गर्ने र जुम्रा हुन्छ किर्ना हुन्छ त्यस्तोलाई चाहिँ सुई हाल्ने अनि त्यो अब धेरै लामो समयसम्म चलाउनु औषधि चलाउनु पर्ने भयो भने भाइहरूले बोलाएर आउनु पाऊ अब अहिलेको के छ
औषधि चलाउनु पर्ने कुन औषधि चलाउनुहुन्छ पहिला हामीले जानेको चाहिँ औषधि चाहिँ छैन रहेछ आउनु भनेर फोन गरे भने आउनुहुन्छ अनि त्यसपछि यो गर्नु दिदी यसो यसो गर्नुपर्छ भनेर सिकाइदिनुहुन्छ हजुर अनि सिकाइदिनु भएपछि अनि म आफै गर्छु त्यसपछि गरिरहनु भएको छ अहिलेसम्म होइन अनि यो अब हजुरहरूको अब अहिले त थोरै छ होइन आउँ त अब डबल भइजान्छ बाख्रामा होइन जस्तो अहिले हजुरको 80 छ भने मानौँ 80 40 चाहिँ बोका भयो भने हजुरले बोका त बेच्दै लानु पऱ्यो बोका त धेरै चाहिँदैन होइन अनि पार्टीहरूबाट त फेरि जन्मिरहेको छ अब पछि समूहमा धेरै अब जस्तो हजुरको धेरैवटा बाख्रा भयो भने चाहिँ कसरी मेन्टेन गर्नुहुन्छ त अहिले त 6-7 पालै पालो काम गरिरहनु भएको छ त्यति बेला त फेरि त्यस्तो गर्दा अप्ठ्यारो हुन्छ होला नि त धेरै भयो भने चाहिँ अब त्यो पनि अब हाम्रो त त्यो त्यो पनि एउटा त अब योजना त बनाउनु पऱ्यो सर अहिले त अब खाली नै छैन अब मान्छे राखे पनि अब कम्तीमा पनि 15-20 तलब त दिनै परिहाल्छ अनि भ्याइ नभए पनि अब आफ्नो पाले पनि आफूले गर्ने भनेर आफूले गरेपछि दिदीबहिनी सबैजना आड गरेर गर्नुहुन्छ त्यही भएर मैले पनि म आफै गर्छु उहाँहरू पनि अनि आफै आफै गर्नुहुन्छ अनि बाख्रा धेरै भइसकेपछि चाहिँ हाम्रो फाइदा आम्दानी पनि हुन्छ आम्दानी भइसकेपछि चाहिँ हामीले रेखदेख नै हुनै चाहिँ हुन्छ नै कर्मचारी चाहिँ राख्नुपर्छ अब त्यही हामीले व्यवस्था भइसकेपछि चाहिँ एउटा बस्ने ठाउँ जस्तो नै चाहियो सर अनिखेर त्यहाँनिर अब करेसोबारी जस्तै अब सरसफाइ हामीले त अहिले 5 दिन आफ्नो पालोमा आफैले सफा गरेर राखिदिने हो अनि त्यसरी नै अब 5 दिनदेखि बढीमा 1 हप्तामा त सफा गर्नै परिहाल्यो अनि त्यतिखेर चाहिँ अहिलेको अवस्थामा चाहिँ दिदीबहिनी गाह्रो छ पैसा जम्मा गर्नुलाई भनेर चाहिँ त्यसरी गरेको पछि चाहिँ राख्नैपर्छ सर कम्ती पनि 2 अनि हामीले चाहिँ अब बोगा बेच्ने बेलामा बोगा त छानेर बेचिहाल्छ नै ब्याडको बोगा राखेर चाहिँ अरू त बेच्ने नै हो अनि पाठी पाइसकेपछि चाहिँ अनि पाठीले अब कति हुन्छ त्यसमा छनौट गरेर चाहिँ कुनै फारम हुन्छ के हुन्छ वर्षमा एकचोटि चाहिँ बढीमा हामीले चाहिँ हाम्रो यो खोर पनि 150 बढीमा 180 अनि ठुलो माउको लागि भन्छ 150 अनि 180 अब भुराभुरी सबै गर्दा 200 हो सर अनि त्योभन्दा बढी चाहिँ हामीले गर्दैन छनौट गरेर बेच्ने काममा जाने त्यो अर्को बनाउनु पऱ्यो होइन हजुर कति जो हजुरको कसको जग्गा हो यो सामूहिक जग्गा हो कि सामूहिक जग्गा होइन सर यो जग्गा चाहिँ निजी मेरै हो ए हजुरको आफ्नै जग्गा हो हजुरले चाहिँ त्यो समूहलाई अहिले खोर बनाउनु दिनुभयो हजुर बनाउनु अब यो छेउमा पनि छ अब घाँस काट्नु घाट्नु सजिलो अब जङ्गलमा त्यत्रो घाँस छरेको छ कसरी आफ्नै आफूले 9-10 घाँस बाख्रा पाल्दाखेरि पनि घाँस नसिद्धिसम्मै थियो कि सर अनि त्यो पछि अनि अहिले चाहिँ अब लगभग घाँस सिद्धिसक्यो अब सुकेकै घाँस दिने हो योहरू यो टियोसेन्डीको अनि नल परल हुन्छ हिउँदोमा चाहिँ त्यसरी काटेर चाहिँ त्यो डोडमा हालिदिने हो अनि त्यसरी नै मिलाएर जानुपर्छ भनेर छ सर अब घाँस चाहिँ हजुरहरूले कति ठाउँमा कति जग्गामा लगाउनु लगभग हाम्रो निजी जग्गा त निजीमै हो सबै जम्मै साथीकै हजुर समूहकै हजुर समूहकै यो यो भाडाको चाहिँ अब समूहकै भयो आफ्नो पनि 10 15 अनि कुनैको 3 छ अनि त्यो सबैले लाउनु भएको छ आफ्नोमा भएको हजुर सबैको लगाएको छ अनि कब्लेदी क्षेत्रमा चाहिँ लगभग अब मेरै कुरा गर्दाखेरि मेरो 2 हेक्टरमा चाहिँ 3 छ खास हजुर आफ्नै हजुरकै आफ्नो कबुलियती चाहिँ कस्तो हो त्यो कबुलियतीको सिस्टम चाहिँ बताउनु त्यो चाहिँ नेपाल सरकारले नै सर कबुलियती वन भनेर चाहिँ दर्ता गरेर 49 सुरु गरेर चाहिँ दर्ता गरेर दिनुभएको थियो 23 समूह छ हाम्रो अहिले चाहिँ हामी मध्यवर्तीमा परेछ 23 समूहमा चाहिँ यो यो समूहमा चाहिँ धेरै धेरै छैन हाम्रो कति हुन्छ लगभग 6 हुनुहुन्छ अनि 6 हुनुहुन्छ बाँकीको चाहिँ कब्लेदी होइन आफ्नै निजी जग्गामा हो अनि हामीले चाहिँ अनि उहाँलाई चाहिँ सहयोग गर्छु हाम्रोमा जानु अनि हाम्रो धेरै छ ऊ भएको पालोमा हाम्रोमा जानु काटेर ल्याउनु हजुर जसरी नि सुकिहाल्छ पछि अब हिउँदो लागेपछि बरु अहिले काट्ने हो हाम्रोमा जानु काट्नु आफ्नो निजीको चाहिँ राख्नु पछिल्लै हुन्छ भनेर सल्लाह गरेको चाहिँ
हाम्रो जुनको भएको त्यसको त्यसको भागमा कार्मी लगाउँछु सर मैले चाहिँ। ए त्यो कबुलियती भनेर चाहिँ सरकारले अहिले जग्गामा तपाईँहरूलाई वन लाउन दिने। हजुर। त्यसमा चाहिँ घाँस मात्रै लाउने कि रुख पनि लाउनुपर्छ कि कस्तो? रुख लाउनुपर्छ सर। यो ऊ इपिल डाली घाँसहरू बगाइनो यो हैसियत बिग्रिएको वन भनेर चाहिँ दर्ता गरिदिनु भएको थियो कि 40 वर्षको लागि एउटा कार्ययोजना प 5 वर्षमा नवीकरण गर्नुहुन्छ अनि 40 वर्षको लागि एउटा पट्टा बनाउनु भएको छ त्यो छ अनि 40 वर्षसम्म चाहिँ उपभोग यो यो चौर सर यो देखिरहनु भएको छ यो प यो ग्राउन्ड नै हो ठ्याक्कै ऊ पल्लो गाउँ यहाँबाट मजाले देख्नुहुन्थ्यो त्यहाँबाट कुखुरा बाँच्ने मान्छे हिँड्ने सबै देख्नुहुन्थ्यो अनि त्यसपछि हामीले यो वृक्षारोपण गरिसकेपछि यो भाग सबै हो यो क्षेत्र हजुर ए यसरी नै तपाईँहरूले खाली जमिनमा जङ्गल लगाउने हजुर अनि त्यो घाँस सास भयो भने चाहिँ काट्न पाइने काट्न पाइने आफूले रोपेको कुकाडाहरू चाहिँ अब सम्बन्धित कार्यालयबाट स्वीकृति लिएर काट्नु पाउने अनि दाउराको लागि घाँसको लागि चाहिँ जतिखेर काटे नै भयो हजुर एकजनाको हजुर त्यसरी चाहिँ गरेको छ धेरै छ सर 600 हेक्टर जति छ हाम्रो भनेपछि त पशुपालनको लागि त यहाँ त एकदम एकदम धेरै ठाउँ रहेछ ठाउँ हजुर हो त्यही भएर चाहिँ अब एउटा गर्नु पऱ्यो 50 सालदेखि दुःख गरेर त्यत्रो हुर्कायो घाँस छ एउटा न एउटा संयुक्त कार्यक्रम गरौँ न भनेर सरसल्लाह गर्दै हामी अनि अगाडि बढिरहेको थियो बढ्दा बढ्दै आँटेपछि पुरा हुँदो रहेछ भन्ने चाहिँ थाहा भयो तर दुःख चाहिँ गर्नुपर्छ होइन खेतीमा त त्यही त गर्नै पऱ्यो अनि बाँकी रहेको हजुरहरूको जति साथी छ नि उहाँहरूलाई पनि यसैमा मिसाएको भए हुने हुँदैन त्यो अब धेरैजना हुँदाखेरि चाहिँ अब त्यसरी नै अब नियमअनुसारमा यसो गर्नुपर्छ तपाईँहरू भन्नुभयो अनि त्यसपछि त्यही अनुसार नै गयो अब प अब मिसाउने हो भने चाहिँ मिसिएर गर्दा नि हुन्छ अहिले अहिले मैले भनेको चाहिँ अहिले क्या जस्तो त्यो त त्यति बेला प्रोजेक्ट बनाउने बेलामा त उहाँहरूले यति राख्नुपर्छ भन्नुभयो हजुरहरूले राख्नै पऱ्यो होइन अब त्यस पछाडि अब अहिले त हजुरहरूको काम त भइरहेछ यति बेला चाहिँ अब अरू मान्छेहरू पनि हामी पनि यहाँ पस्नु पायो हुन्थ्यो भन्ने त सोच पायो नि त होइन खोजो भने जस्तो त्यति बेला अब त्यति बेलाको मूल्याङ्कनमा सुरुमा हजुरहरूको 1,42,000 प्रति व्यक्ति खर्च भयो लाग्यो लगानी अब अहिले हजुरहरूको सम्पत्ति पनि बढ्यो होइन सम्पत्ति त्यसै बढ्यो किनभने खोर पनि बनाउनु भयो अनि सरकारको पनि 12-14 लाख रुपियाँ आयो होइन हजुरहरूको पनि गर्दाखेरि अब अहिले त हजुरहरूको त एकजना बराबर त 2-3 लाख भयो होला नि त हजुर भयो हजुर अहिलेको सम्पत्ति त्यति अब कसैलाई 2-3 लाख हाल्छु म पनि यहाँ सदस्य पाऊँ यता छिर्छु भने चाहिँ त्यस्तो चाहिँ व्यवस्था गरेको छैन त्यस्तो गरेको छैन सर अब गर्दाखेरि चाहिँ हामीले त्यसरी जानुपर्ने हुन्छ अनि 2-3 लाख चाहिँ नहाल्ने अनिखेर जति त्यो 1,42,000 परेछ त्यति मात्रै हालेर चाहिँ बस्ने भन्ने चाहिँ गर्नुभएको छ अब त्यसरी त अब कसरी हामीले त सुरुदेखि नै दुःख गरिसक्यो भनेर चाहिँ भनेछु अनि बस्न चाहिँ अब यो समूह बाहेक पनि हाम्रो 25 जना बाहेक पनि बाहिरको कति हामी सेयर दिन्छु भनेर आइरहनु भएको छ सर तर हामीले चाहिँ अब कस्तो आउनुहुन्छ कस्तो आउनुहुन्छ 10 जनामध्येमा त 1 जना आउँदै आउनुहुन्न अब लगानी गर्नुहुन्न दिदीबहिनीको समस्या छ भने आफैले हाल्नुपर्ने हुन्छ सबै कुरो गरेर पनि अब पछि बिस्तारै लिने भनेर नि मिलेर जानुपर्ने हुन्छ अनि त्यही भएर चाहिँ अब अलिक सोचेर मात्रै चाहिँ गर्नुपर्ला त्यस्तो चाहिँ भनेर सोच चाहिँ छ सर धेरैजना भयो भने अप्ठ्यारो हुन्छ भन्ने पनि अप्ठ्यारो हुन्छ 10 जनालाई त कन्ट्रोल गर्न कति गाह्रो हुन्छ अब फेरि धेरैजना भयो भने कता के गर्ने त्यतिखेर अनुगमनकै क्रममा 10 जनाको 10 जनै ठ्याक्कै भएन भने 1 जना आउनु भएन बच्चा कहाँ बिरामी भयो के भयो भनेर आउनु भएन के नै गर्नु भएन फर्केर जानुभयो यो तपाईँको त हुँदैन भनेर जानुभयो अन्त फेरि अब भोलिपल्ट चाहिँ अब लो बिहान भोलि चाहिँ आउनु अब यस्तो यस्तो भनेर आउनु भएपछि अनुगमन क्रममा पनि ठ्याक्कै 10 जनै हुनुपर्छ भन्ने कुरो भएर चाहिँ त्यसरी गएको अब सेयरको कुराहरू त छ सर हामीले राम्रो गर्दै गऱ्यो भने चाहिँ अब कति भाइले चाहिँ राम्रो गरे नगरे यो राम्रै हो भनेर चाहिँ हामी सेयर लिन्छु भनिरहनु भएको छ हामीले गरेको छैन त्यो अब हामीले पनि अनुभव गरेर अगाडि बढ्नु पऱ्यो त्यो अनुसारले बुझ्नेले चाहिँ त्यो अनुसारको सेयर किन्यो भने छँदैछ भन्ने हिसाबले चाहिँ छ हामी चाहिँ त्यो 1 लाखमै त दिने कुरो भएन
किनभने त अहिलेसम्म त सम्पत्ति त बढ्यो नि त त्यस्तो हुँदै हुँदै जाँदा त पाँच छ वर्ष पछाडि त हजुरहरूको त ठुलो हुन्छ नि हो त्यति बेला फेरि एक लाख दिएर छिर्छु भनौँ त मिलेन नि त होइन अहिलेसम्म मान्छेहरूले काम गरेको त्यत्रो लगानी गरेको त्यो फेरि खेर जान्छ त्यसले गर्दा अब त्यो चाहिँ बेग्लै बनाउनु पर्यो पछि हुँदै जाँदाखेरिको लागि त्यो सेयर खरिद गर्नेको छुट्टै अब कसरी जानुपर्ने व्यवस्थित हाम्रो अब अडिट अस्ति भर्खर भयो अनि यो सिक्ने क्रमै भन्नु पर्यो सर अनि अरू चाहिँ घाँस मात्रै खुवाइन्छ कि अरू त्यसको दाना के हजुरहरूले त्यस्तो केही गर्नुभएको छ फोनमा कुरा आउँछ फेरि त्यो बाख्रा खोरमा बोलाएछ ए जानुहुन्छ म आउँछु नि त त्यसले गर्दा बाँधेको तपाईँहरूले पछिदेखि त ऊ त आनन्द जहिले ठिक खान्छ छिटो कसरी खाना आउँछ भन्छ हेरेको त राखेकै ठाउँमा आएर खाइदिने चाल पायो चाल पायो त्यसले कुरा गरौँ है त अनि दाना चाहिँ हजुरहरूले अहिलेसम्म दिनुभएको छैन अहँ अरू दाना दिएको छैन सर अहिले अब दानामा चाहिँ हामीले पिठो अनि चोकर अनिखेर त्यो थोरै त्यो भटमासको च्याक ऊ पिना हुँदो रहेछ त्यति बाहेक अरू हामीले खुवाएको छैन त्यो चाहिँ बजारबाट ल्याइन्छ कि कसरी बजारबाट हजुर बजारबाट एक र भेटतिरबाट पाउँछ त्यो त्यो नखै घाँस मात्रै खुवायो भने चाहिँ डरो हुँदैन कि कस्तो हुन्छ घाँस मात्रै खुवाउँदाखेरि सर अब पानी खुवाउनै परिहाल्यो पानी खाँदैन अनि पानीसँग चाहिँ अनि थोरै नुन अनिखेर त्यो पिठो चोकर आलु हाले हालेन भने चाहिँ खाँदैन अनि पेट भर्दैन ए पानी खाँदैन हजुर अनि त्यो पानी खाइसकेपछि अनि आगो आउँछ घाँस अलिअलि खाँदा अनि टन्नै हुन्छ अनि त्यसपछि पानी चाहिँ खुवाउनै पर्ने हुन्छ तताएर घाँस मात्रैले हुँदैन
यस खोले जस्तो बनाएर दिने हजुर बिहानमा चाहिँ खोले पकाएर खुवाउँछु त्यो भर्खर ब्यागहरूले चाहिँ नभए चाहिँ पानी तताएर अब त्यो धेरै खोले पकाउनु त गाह्रो हुन्छ अनि पानी उमाल्यो अनि त्यसपछि चिसो पानी मिसाएर अनि चोकर पिठो हालेर त्यसरी दिने यही हाम्रै घर घरमै भएको पिठोहरू दिँदाखेरि चाहिँ त्यति हुँदैन कि कस्तो रहेछ र झन् राम्रो हुन्छ त घरमै भएको मकैको पिठो दिनु पायो भने झनै राम्रो हुन्छ हामीले चाहिँ अब महँगो छ अहिलेको लागि चाहिँ भनेर मिसाएर खुवाउने गर्छ जस्तो मकै किनेर हजुरहरूले पिठो बनाउँदा र अनि बजारबाट चोकर ल्याउँदा कुन सस्तो हुन्छ चोकर अलिक सस्तो हुन्छ राम्रो सस्तो हुन्छ राम्रो हुन्छ त्यो फेरि एक किलो बराबर अलिक धेरै पनि हुन्छ अनि पिठो त अब अहिले त 42 रुपियाँ र 45 रुपियाँ त्यस्तै लिन्छन् किलोको किलोको हजुर अनि चोकरको 35 रुपियाँ पर्छ अनि त्यसपछि त्यही भएर चाहिँ अनि फर हुने गरी मिलाएर पानी नै खान्छ पानी खाएपछि घाँस अब राम्रो घाँस खाएपछि त्यति जिउ लागिहाल्छ भनेर चाहिँ त्यसरी खुवाउँदैछ अनि भोटमासको पिना पनि त्यो चाहिँ सस्तो छ सर 800 रुपियाँ लिन्छ बोराको कति किलोको हुन्छ त्यो 40 किलोको भटमासको पिना भनेको चाहिँ त्यो हामीले एउटा तरकारी खान्छ नि हजुर त्यस्तै जस्तो हो त्यस्तै हजुर तरकारीको त्यो भित्रको त्यो निकालेको हुँदो रहेछ च्याक्ला जस्तो हुँदो रहेछ कि त्यो पनि हामीले यसपालिदेखि मात्रै थाहा पाएको दाना धेरै दाना गर्नुपर्ने भयो अब अहिले दाना पानीमा त्यति गरेको छैन व्यवस्थित गर्नु पर् जसरी नै पर् दिनै परिहाल्यो अगाउनु पार्नै परिहाल्यो अनि अलिकति फर हुनेखेरि चाहिँ मिसाइदिउँ त भनेर मिसाएको त्यो मिसाउँदा त्यति धेरै नखाने अनि भर्खर भर्खर बानी गर्दैछ सर त्यो चाहिँ नभए पिठो र चोकर चाहिँ मजाले खान्छ तिनीहरूले चाहिँ दुईपल्ट पानीमा चाहिँ हालिदिनुपर्छ दाना त्यही पिठोहरू त्यो बच्चाहरू चाहिँ छ नि जस्तो अब दुईवटा भएको त्यस्तोहरूको कसैको तिनवटा पनि होला होइन त्यस्तो भए त उनीहरूलाई दुधले पुग्दैन होला फेरि दुध हजुर होइन त्यस्तो भयो भने चाहिँ अनि तिनीहरूलाई चाहिँ के खुवाउने गरिरहेको छ बच्चालाई चाहिँ अहिलेसम्म चाहिँ हाम्रो त्यस्तो छैन सर दुईवटा तिनवटा चाहिँ ब्याएको छैन तिनवटा ब्यायो भने चाहिँ दुध किन्नै पर्छ गाईको हजुर गाईको अथवा भैँसीको अनि त्यस्तो भयो भने चाहिँ अहिलेसम्म चाहिँ अब भैँसीको दुध आफ्नै छ आफ्नै घरमै छ अब घरकोले यताउतिसम्मको दिदीबहिनीहरूको पनि ठेलेरै गर्नुपर्ने कुरो चाहिँ हाम्रो भएको अहिलेसम्म चाहिँ त्यस्तो अवस्था पुगेको छैन दुध खाइरहेकै छ पुगिरहेको छ दुइटासम्मलाई चाहिँ माउलाई दाना पानी पुग्यो भने चाहिँ दुध पुगिरहेकै हो अनि पछिको लागि चाहिँ हामीले दुइटा जति चाहिँ दुध दिने गाई नै पाल्ने बच्चाहरूलाई खुवाउनको लागि पनि अनि जस्तो अब हजुरहरूको त्यो पाठाहरू क्या खास गरिकन हजुर बोका लगाउँदाखेरि चाहिँ अन्तबाट ल्याउने कि अब त्यसकै आफ्नै घरको त्यो हाड नातामा त फेरि राम्रो हुँदैन भन्छ होइन त्यसको चाहिँ व्यवस्थापन कसरी गर्नुहुन्छ त्यसको हाम्रो अब सुरुको क्रममा चाहिँ अहिले त्यस्तो छैन सर त्यो हाड नाताको चाहिँ म चाहिँ परेको छैन अहिले अबको चाहिँ अब ब्यागोलाई चाहिँ पर्छ त्यसलाई चाहिँ हामीले छुट्याएर राख्ने जुन हजुर जुन यो यो बोकाले अहिले हामीले यो बोयर ल्याएको छ यो यसको कतिवटा माउले ब्याउँछ भनेर त्यो सबै हामीलाई थाहा छ कतिवटाले लगाएको छ भनेर सबै थाहा छ हामीलाई अनि अन्धबाट ल्याएर ब्यागोहरूलाई त भएन त्यो कुरै भएन ऊ मिल्ने नै भयो अनि योबाट ब्यागोलाई चाहिँ हामीले छुट्टै राख्ने व्यवस्था चाहिँ गरेको छ सबै त्यसको हजुरहरू लिखित राख्नुहुन्छ कुन दिन बोका लाग्यो कुन दिन ब्यायो कतिवटा बच्चा पायो सबै राख्नु भएको छ हजुर यो कुन यो अब यो त सुरुको क्रममा त अहिले नलेखे पनि हामीलाई कन्ठै छ कुन कुन माउलाई चाहिँ यो बोका लगाएको भनेर सबै कुरो थाहा छ त्यसले ब्याएको चाहिँ हामी पाठी पाएको रहेछ भने छुट्टै राखिदिने हो त्यसलाई नलाउने हो अनि त्यसको लागि चाहिँ फेरि अर्को छ नि त दुईवटा छ नि त सर बोयर त्यहाँ ए बेग्ला बेग्लै उनीहरू पनि एक आपसको होइन होइन बेग्ला बेग्लै ठाउँ बेग्ला बेग्लै ठाउँबाट ल्याएको यो एउटा उता नलपुरबाट लिएर आयो एउटा चाहिँ उता यो अघि सचिव भएको घरदेखि नै उताबाट लिएर आएको छ यो छुट्टै छुट्टै हो छुट्टा छुट्टै अब त्यस पछाडि चाहिँ अब हजुरहरूको जस्तो यो एउटा भाले भयो त्यो चाहिँ भनौँ न आमा बाख्राहरूको जतिको लागि त्यो ठिक भयो होइन अब छोरीहरूको लागि चाहिँ अर्कै ल्याउनु पऱ्यो त्यस्तो गरेर अनि त्यो पछि जस्तो
यो पुरानो चाहिँ अन्त लगेर अर्को ल्याउनु हुन्छ कि कसरी गर्दैछ? पुरानो अब यो यो एक लाट भइसकेपछि हामीले चाहिँ यो छुट्टै एउटा सानो एउटा ठुलो छ, यसबाट पाएको बच्चाहरूलाई अब पछि त्यो पनि हुने भयो, अनि त्यो हुँदा हुँदै अब एक डेढ वर्ष भइसकेपछि फेरि अर्को यसको अनुभव हुन्छ नै, अनि त्यसपछि चाहिँ 100%वाला चाहिँ हामी त्यो तनुबाट ल्याउने भन्ने कुरो चाहिँ भइरहेको छ। बन्दीपुरबाट त्यहाँ तपाईँहरूले निवेदन दिइसक्नु भएको छ? निवेदन यहाँ अब भेटनरी अस्पतालमा चाहिँ दिएको छ, त्यहाँ त्यहाँ त्यहीँ दिनुपर्ने हो कि अब यता दिनुपर्ने हो, यहाँ डाक्टर साहबको सल्लाह अनुसार चाहिँ यहीँ दिनु नि त म गर्छु भन्नुभएको थियो, त्यही यहाँ अटोमा पठाइदिन्छु भनेर यहीँबाट प्रोसेस गर्ने सल्लाह चाहिँ भएको, त्यो चाहिँ त्यो गर्ने, त्यो गर्दा गर्दा यो हुँदा हुँदै अनि त्यो नि हुन्छ, अब भएन भने चाहिँ आमदामी भइसकेपछि अब किन्नेतिरै लाग्नुपर्छ। त्यो सरकारीमा चाहिँ कसरी पाइँदो रहेछ कि के रहेछ सिस्टम? त्यहाँ चाहिँ 1500 दिनुहुन्छ अरे एउटा किलोको, कहाँ हुनु सर 1500 रुपियाँ किलो? ए सरकारीमा पनि? हजुर, जस्तो 40 किलोको छ भने त हजुरहरूको 40 र 60 हजार पर्यो। 60 हजार। अनि यहाँ बसामाडीमा निजीमा किन्यो भने त हामीलाई फेरि 2 लाख पर्ने भयो। यहाँ अनि उहाँहरूको त्यही हजुरले भनिहाल्नुभयो, त्यहाँको मान्छेहरूसँग मैले कुरा गरेँ अस्ति होइन, उनीहरूले चाहिँ के भन्यो मलाई भने पछि बेच्ने जति बाख्राहरू जति छ त्यो मलाई नि बेच्ने हो भने चाहिँ म फ्रीमा दिन्छु भएको बोका, अब त्यो हजुरहरूसँग कुरा भएको भयो नि त उहाँको त्यो कुरा चाहिँ भएको हो सर सुरुमा, अनि त्यसरी गर्नुभएको खै त्यस त्यति उता पालुङमा नै एकदम दाइल गर्नुभएको रहेछ, हामी त्यहीँ पनि गएको थियो, अनि उहाँको जति छुट्टै राख्नुभएको छ उहाँले पनि पालुङमा भनेको कर्णबहादुर दाइ कर्णबहादुर दाइकोमा हजुर उहाँको राम्रो छ नि त राम्रो छ उहाँले पनि त्यसरी लानुभएको बोका, अनि हामीले पनि अब बेच्दाखेरि उहाँले त्यसरी नै लाने अब हामी गर्ने हो भनेदेखि चाहिँ हामी ल्याउन त भन्ने सल्लाह चाहिँ भइरहेको, अनि अहिले चाहिँ फेरि सबै बाख्रा चाहिँ उहाँकै उहाँले नै बेच्नु पऱ्यो, अब उहाँ त्यहाँ जति हामीले आमदामी गऱ्यो त्यो चाहिँ अब उहाँले पुर्याउनु पऱ्यो, उहाँले बेचिसकेपछि चाहिँ उहाँको मूल्याङ्कन दिनु पऱ्यो हामीले भने जस्तो भएर चाहिँ अहिले चाहिँ नगर्ने कि भन्ने जस्तो अहिले तत्काल नगरौँ, अब अनुभव गर्दै गरौँ, 100%वाला ल्याउनु पनि ल्याउँ, अब उहाँसँग नि सल्लाह गर्दै जाने सँगसँगै जाउँला नि त भनेर चाहिँ अहिले त्यो गरेको छैन सर हामीले, अब त्यही गरौँ भने नि ठिकै छ गर्दा नि भयो। सस्तोमा दिनुपर्ने रहेछ कि कस्तो रहेछ त्यसको चाहिँ? सस्तोमा हुन्छ सर त्यो अलिक सस्तो, आफूले बेच्नु पाउनु भएन उहाँले यहाँ तपाईँहरू चाहिँ अलिक सस्तो लगाएर अलिक महँगो बेच्नु होला, त्यो स्टेप भयो कि खुड्किलो चढ्नु पऱ्यो नि त्यही भएर चाहिँ अब बढीमा 1 वर्ष हो, नभए चाहिँ हामी 100%वालै ल्याउने भन्ने विचार छ। अब त्योभन्दा पनि जस्तो त हजुरहरूले त कर्णबहादुर दाइसँग पनि कुरा गर्नुभएको छ, उहाँसँग मलाई पनि मैले अस्ति भेटेँ, अनि म 3-4 दिन अगाडि कर्णबहादुर दाइको पनि साथी, उहाँले चाहिँ उहाँले के भन्नुभयो मलाई अहिले त्यो अहिले बसामडीमा ल्याएको त छँदैछ आफ्नै ठाउँमा छ, त्यो बाहेक पनि उहाँसँग ठुल्ठुलो बाख्रा रहेछ क्या छ हजुर होइन ठुल्ठुलो खालको बाख्रा, अनि यो चाहिँ कसरी बनाउनु हो भन्दाखेरि मैले त बोका साट्दै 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 पुस्ता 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 बनाएर यहाँसम्म ल्याएको हो, मैले त 7-8 पुस्ता गरेर यत्रो बनाएको हो भन्नुहुन्थ्यो, त्यसरी गरे पनि त ठुलै हुने रहेछ नि त, ठुलै हुन्छ सर हजुर हो, जस्तो 40-45 किलोको थियो त्यो बाख्राहरू त्यहाँ हजुर, हामीले जोखेर त्यहाँबाट 6 वटा बोको ल्यायो हामीले जोखेर 650 रुपियाँ दिनुभयो दाइले, अनि त्यो चाहिँ यहाँको लागि चाहिँ होइन हाम्रो छुट्टै समूहलाई चाहिँ वितरण गर्नुपर्ने थियो, त्यहाँबाट 6 वटा ल्यायो अनि अरू चाहिँ 20 वटा चाहिँ बाहिरबाट लिएर आएको थियो, त्यहाँको राम्रै थियो सर अब जोखेरै ल्याएको हामी 650 रुपियाँ किलोमा 40 किलो 25-30 किलो 35 किलो 40 किलोको दाइकोमा राम्रो छ, अनि हामीले चाहिँ हाट नातामा पार्नु भएन, अनिखेर पुस्ता पुस्ता यो त अब 2 वर्ष यो 1 वर्ष भयो, अनि त्यो 2 वर्ष लागिसकेपछि यो बोकालाई साट्नै पर्छ सर राख्नु हुँदैन, त्यो रेकर्ड पनि एकदम राख्नुपर्ने रहेछ नि त, नत्र जस्तो हजुरले एउटा कुनै ठाउँबाट ल्याउनु भयो मानव मैले बेचेँ चितवनमा बोका उदाहरणको लागि हजुरहरू खोज्दै जाँदाखेरि त्यही परेछ अनि मेरो तिरको पार्टी पनि यतै आइपुगेको रहेछ अन्त फेरि बुरु बिग्रिने भयो होइन, त्यो त एकदमै ख्याल गर्नुपर्ने रहेछ गर्नुपर्छ सर, यो यसको ब्याइसकेपछि यो यसले यसलाई यो यसको ब्यायो भनेर चाहिँ रेकर्ड राख्नुपर्छ एकदमै ख्याल हुन्छ त्यसमा, त्यसरी राख्ने हो अनिखेर 2 वर्ष बढीमा 2 वर्ष नभए 1.5 वर्ष चेन्ज गर्ने नै चेन्ज गर्नै पर्छ होइन,
अनि अरु रोगसोग चाहिँ अब हजुर आफै पनि प्राविधिक ज्ञान भएको मान्छे रहेछ कि बाख्रामा सामान्य कस्ता कस्ता खालको रोग चाहिँ बढी हुन्छन् के हुन्छ कस्तो हुन्छ भन्नु त बढीमा चाहिँ उनीहरूले अब मौसम अनुसार हुन्छ सर प्रायः जस्तो रोग नै आफूले टाइम टाइममा समयमा नामले जुगाको औषधि अनि राम्रोसँग हेरचाह भइरह्यो भने चाहिँ त्यति बिरामी हुँदैन अब दाना पानी पनि त्यति ध्यान नदिने घाँसै मात्रै खाइहाल्छ नि भन्ने जस्तो गरी चाहिँ हेलचेक्रे गऱ्यो भने चाहिँ उनीहरूलाई धेरै जस्तो सिँगान आउने ज्वरो आउने अनि झिङरिङ झुब्रेर बस्ने अनि त्यसपछि दाना पानी भएन भने पनि खान मिलेन भने नि एक जे पाइ त्यो खाएन दिने अनि उनीहरूले सरसफाइ नै चाहिन्छ धेरै त्यस्तो भयो भने त्यति चाहिँ अहिलेसम्म खोइ अब त्यति बिरामीले चाहिँ पिरेको छैन मैले औषधि चाहिँ टाइम टाइममा खुवाइरहेको छ अब बोकालाई चाहिँ यो दुइटा बोकालाई चाहिँ अरूलाई भन्दा पनि यसलाई विशेष गरी चाहिँ भिटामिन पाँच दिन खुवायो अनि त्यसपछि फेरि पन्ध्र बिस दिन खुवाएन फेरि पाँच दिन खुवायो त्यस्तो गरेन भने चाहिँ सर्भिस हुँदैन रहेछ कि सर राम्रो सर्भिस हुँदैन रहेछ अनि त्यही भएर चाहिँ त्यो बोका दुइटाले चाहिँ त्यस्तो गर्छु अरूलाई चाहिँ आवश्यकता अनुसार भिटामिनहरू मात्रै गर्ने हो अनि तिन महिना चार महिनामा नाम्लेको जुगाको औषधि फेर्दै फेर्दै खुवाउने हो एउटा मात्रै खुवाउनु भएन त्यसरी खुवाउँदाखेरि चाहिँ त्यति बिरामी हुँदैन बढीमा चाहिँ थोरै बढी बिरामी हुने चाहिँ त्यो सिँगान नआउने चिसोले हो कि कस्तो हो त्यो चाहिँ चिसोले पनि हुन खोइ सर अब यो प्रायः जस्तो यो पानी परिवर्तन हुने बेलामा हुन्छ अनि आजकलको समयमा चाहिँ चिसोमा पनि कुनै कुनैलाई हुनसक्छ तर सबैमा हुँदैन अनि घाँस चाहिँ जस्तो यो चिसो बेलामा क्या जस्तो बर्खामा पनि पानी पर्छ पानी परेर अनि फेरि यो पानीदेखि त डराउँछ नि त बाख्रा होइन पानी चिसो खाँदैन हिउँदमा पनि फेरि शीत यस्तो भएर पनि आफै चिसो हुन्छ त्यस्तो बेलाको घाँस चाहिँ कसरी गर्ने त त्यस्तो बेलामा अब घाँस चाहिँ हामीले बर्खामा चाहिँ बर्खाको बेलामा चाहिँ त्यो चिसो घाँस त उनीहरूले चिसो खाएपछि पनि त्यस्तो हुन्छ कि सर त्यो भिजेको त्यो खाँदै नै खाँदैन अब कुनैले त्यो खाँदै खाँदैन त्यो चिसोमा काटेको कुनैले चाहिँ खाइदिइहाल्यो भने चाहिँ त्यस्तो हुन्छ सिँगान आउने घ्यार घ्यार हुने हुन्छ अनि त्यसको त्यो घाँटी दुख्छ कि के हो अनि त्यतिखेर चाहिँ हामीले उसको पनि हाम्रै जस्तो गरी चाहिँ पानी तताएर खुवाउने अनि उसको सिँगान जमिरहेको हुन्छ अनि केही अलि त्यो खस्रो खालको के हुन्छ त्यसले चाहिँ त्यसले निचारेर निकालेर अनि औषधि खुवाइदिएपछि ठिक हुन्छ घाँस चाहिँ सुकाएर खुवाउने कि के गर्ने र चिसोको चिसोको चाहिँ हामीले हावा लाग्ने ठाउँमा सुकाउने अनि बिहान शीतमा नकाट्ने सकेसम्म चिसो समयमा चाहिँ घाँसै नकाट्ने बाख्रालाई अनि बिहान छिटो नजाने ऊ बेलुका यतिखेरसम्म त राम्रै हुन्छ बेलुका ल्याउने अब यतिखेर पछाडि त चिसै हुन्छ फेरि अनि दिउँसो चाहिँ काट्छु पानी धेरै परेको बेलामा चाहिँ अब कहिले त तिन चार दिनै पर्छ हो त्यस्तो बेला चाहिँ गाह्रो त्यस्तो बेलामा चाहिँ गाह्रो हुन्छ सर अनि काटेर लग्यो सबै त्यो गरेर चाहिँ मिलाएर जहाँ हुन्छ आफ्नो ठाउँ खाली ठुलो खाली ठाउँमा चाहिँ मिलाएर सुकाएको जस्तो गऱ्यो भने चाहिँ त्यो आफै आफ त्यो पानीहरू झर्छ बिस्तारै भित्र भित्र चिसो हुन्छ अलिअलि अनि त्यसलाई चाहिँ त्यस्तो चाहिँ खान्छ त्यस्तो हुँदैन समस्या पनि हुन्छ अनि घाँस जस्तो यो हजुरको यो त्यो सेन्डी त सुक्खै छ होइन हजुर कतिपय मान्छेहरूले चाहिँ घाँस सुकाएर पनि राख्न मिल्छ भन्छ त्यस्तो चाहिँ कस्तो हजुरहरूलाई त्यसको आइडिया छ के छ मिल्छ सर त्यो पनि त्यो नि हामीलाई त्यतिखेर थोरै तालिम दिनुभएको थियो त्यो अलिक सक्सेस भएन कि सर कसरी भयो हामीलाई चाहिँ मैले सिकेको चाहिँ अब खाल्डा खनेर त्यो प्लास्टिक राखेर चाहिँ गर्नुपर्छ साइलेजको हजुर त्यो गर्नु अनिखेर कि यस्तो अहिले चाहिँ यस्तो डिब्बा डिब्बा आएको रहेछ त्यस्तोमा पनि हाल्दा हुने रे यहाँ कहाँ छ भन्नुहुन्थ्यो हामी त्यहाँ हेर्नु जानु पनि दिएको छैन सर अनि उतिखेर चाहिँ मैले गरेको थियो त्यही 56-57 सालतिर होला गर्दाखेरि कहाँबाट कहाँबाट हावा छिर्ने कि सर हजुर अनि कुहिने कुहिसकेपछि त्यो खाल्डामा कुहिसकेको चाहिँ फेरि नखाने रहेछ खाएन भने बिरामी पनि हुन्छ होला नि त हजुर बिरामी नै हुन्छ त्यो खायो भने बिरामी नै हुन्छ तर खाँदै खाँदैन कि सर खाँदै नखाने अनि त्यस्तो समस्या भएर चाहिँ त्यो हामीले बनाएको छैन न हामीले नजानेर हो कि त्यो आइडिया भयो भने चाहिँ एकदमै राम्रो फेरि सर
त्यो बिहान यो हिउँदोको लागि चाहिँ हाम्रो त बर्खामा त धेरै हुन्छ नि त, उसले खाइ नसक्ने हुन्छ अनि त्यतिखेर चाहिँ बनाएर राख्नु सुकाएर राख्नु सक्यो भने चाहिँ अहिलेको समयमा परल भन्दा त त्यो निकै राम्रो हुन्छ नि। अनि यो घाँसकै परल चाहिँ बनाउन सकिन्न? यो घाँसको यही परल सर, घाँसको त सुकेपछि त्यो पनि खान्छ नि, खाना खान्छ। मैले उतातिर यो देखेको कहाँ भने यो बारामा क्या भन त बारामा चाहिँ एकजना मान्छेले मलाई त्यस्तो भन्थ्यो कि यो उसले चाहिँ कस्तो गरेर राखेको भने मकै हुन्छ नि मकै, मकैको ढोडहरू चाहिँ ठुलो बनाएर राखेको होइन, यो मकैको ढोड चाहिँ किन राख्नुभएको भनेको यो बाह्रलाई भन्थ्यो, अनि बाह्रलाई खान्छ भनेर सोधेको, चिसोमा खुवाउने यही त हो नि, चिसोमा त घाँस खुवाउनु भएन, चिसो यही खुवाउने हो, अलिकति घाँस खुवाउने हो भन्छ। अनि अर्को पनि मैले त्यस्तो देखेको भने यो मुना मुना पलिलो घाँस पनि खुवाउनुहुन्न अरे, त्यस्तो हो त्यस्तो खायो भने बिरामी हुन्छ, कुनै कुनै मर्न नि मर्छ। त्यो के खास त्यसले चाहिँ त्यो अड्केर मर्ने हो कि अड्केको भन्दा पनि त्यो हामीले चाहिँ अड्केको जस्तो चाहिँ अनुभव हुँदैन सर, उसलाई पच्नु नसक्ने जस्तो हुँदो रहेछ कि त्यसमा, हजुर प्रोटिन धेरै हुन्छ कि जुन यो बगाइनो घाँस पनि भर्खर पालुवा आउँदाखेरि, अनि पालुवा आउँदाखेरि चाहिँ झन् त्यो अब त्यति उ नै हुँदैन, पालुवा नआउने क्रममै धेरै खुवायो भने नि पच्नु नसक्ने रहेछ कि, अनि त्यस्तो भएर चाहिँ त्यो त्यस्तो खुवाउनु हुँदैन, त्यसलाई चाहिँ सुकाएर अलिकति घाममा भने नि जेमा भयो भने ओइलाएर मात्रै दिँदा चाहिँ राम्रो हुन्छ, त्यसरी गर्ने हो। अब चिसो क्रममा चाहिँ अबको बेला समयमा चाहिँ यस्तै हो ढोड, त्यसरी समयमा अस्ति बर्खाको बेलामा राखिदिनु भयो भने त्यो नै एकदमै राम्रो हुन्छ सर, बर्खामा चाहिँ यो हिउँदोमा चाहिँ चिसो समयमा चाहिँ टुक्रा कुट्क्याएर दियो भने त्यो मजाले खाइरहन्छ, उनीहरूले न्यानो पनि हुन्छ, त्यसरी गरेको हो। अबको समयमा चाहिँ खुवाउने नै त्यही हो, हरियो घाँस हुँदैन सर, अब हरियो हुँदैन है, हजुर। ए गीतै आउँछ अरु केही आउँदैन, गाउन पाए भोक तिर्खै लाउँदैन, चिया छानेको बोलीले हँसाउन कति जानेको, अरु केही आउँदैन गाउन पाए भोक तिर्खै लाउँदैन, चिया छानेको बोलीले हँसाउन कति जानेको, चिया छानेको बोलीले हँसाउन कति जानेको, भुलियो लाउँदा तिमीलाई कालले सिकायो गीत गाउँदा, चिया छानेको बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको, उने चरी भोकले मच्छर वनको काँडा तिखार्नु पर्छ र चिया छानेको, बोलीले हँस्दैन कति जानेको, यतापट्टि उसको आमा हो कि, यतापट्टि उसको आमा हो कि सँगै बसेको त्यो मोटी हुन्छ।
छाने को बोली ले आसाना काती जाने को या समाए को कहिए को मैलो की गाए को दिया छाने को बोली ले आसाना काती जाने को बोली ले आसाना काती जाने को ए काक मैं उदा गीत मात्रे सुनते रे भोगला गाने गीत अलिकति सिङ्क्रोनाइज बिर्यो उद्देशकै होला त्यो युट्युब के सको माया आशीर्वाद पाएर तिमी गाइले नथाक्ने गाएर चिया छानेको बोलीले हँसाउन कति जानेको आशीर्वाद पाएर तिमी गाइले नथाक्ने गाएर चिया छानेको चिया छानेको बोलीले हँसाउन कति जानेको बोली Okay.
भन्नु अभिमानी भएर नचल्नु चिया छानेको बोलीले हँसाउँदा कति जानेको सुकै